सो यो चाहिँ पार्ट 2 हो मैले चाहिँ चङ्गामा मोटर हालेर उडाउने भनेर भनेको थिएँ ओके हाम्रो चाहिँ चङ्गाबाट बनाएको प्लेन टेस्ट गर्न जाँदैछु उल्ला त बाबु ल ल लेट्स गो उड्यो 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 ओके अब ट्युटोरियल पनि राखेको छु हेर्नुस् है त मलाई इन्स्टाग्राममा फलो गरिदिनु न ल ओके हाम्रो फाइनल लुक चाहिँ यस्तो देखेको छ है अनि मलाई एकचोटि ग्लाइड गराएर पनि हेर्नु मन लाग्यो यार ओके ओइ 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 अहिले त्रिभुवन पुग्न खोज्यो त लास्ट टाइम भनेको चाहिँ अब मोटर चिप्काउने हो यो मोटर पनि चिप्काइहालौँ र मैले ब्याट्री चाहिँ सिजीलाई ध्यान दिएर चिप्काएको छु र थ्रोटल पनि हाम्रो फुल पावरमा छ र मैले पछाडिपट्टि अझै एउटा होरिजेन्टल स्टेबलाइजर चाहिँ एड गरेको छु ताकि अझै लिफ्ट जेनेरेट गरोस् है त गजामा अब हामी उडाउन दामी उड्या यार ल अरू यस्तै कन्टेन्ट हेर्नको लागि फलो गर्नुहोस् है त